भुटानी शरणार्थीको जुन केस अहिले देशमा आएको छ यो त एउटा लज्जास्पद केस हो यो देशको एउटा चाहिँ अस्मिता निउर्याउने केस हो जुन मान्छेहरू यसमा संलग्न देखिएका छन् धिक्कार छ ती मान्छेहरू पनि नेपाली नागरिक नै रहेछन् धिक्कार छ तिनीहरूलाई त्यस्तो खालको चाहिँ एउटा लज्जास्पद घटना हो यो त्यो घटनामा जुन ढङ्गले अहिले अनुसन्धानका कुराहरू अगाडि बढिरहेका छन् यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस् यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस् प्रहरीलाई म धन्यवाद दिन चाहन्छु किनभने प्रहरीले अहिले आँट गरेको छ यो आँट तपाईँहरूले अन्तिमसम्म लानुहोस् साँचो अपराधीहरूलाई तपाईँहरू समात्नुहोस् नछोड्नुहोस् तर अब अपराध नगरेको मान्छेलाई कसैले फसाउनु खोजेको छ भने त्यसमा पनि सतर्क रहनुहोस् तर अपराधीहरूलाई छोड्नु हुँदैन र त्यसरी नै अहिले यो अनुसन्धानलाई बिचैमा तुहाउनु पनि कतिपयले खोजेका छन् तर प्रहरीले अहिले जुन ढङ्गले प्रतिवेदन बुझायो र हामीले अनुसन्धान पनि जारी राख्छौँ भन्ने खालको कुरा गरेको छ त्यो ठिकै सन्तुलितै कुरा हो त्यो र अनुसन्धान जो जारी छ त्यसलाई अन्तिमसम्म लानुहोस् यस्ता अपराधहरू भनेको यो अवधिमा चाहिँ अपराधी हुने यो अपरा यो अवधि नागेपछि अपराधी नहुने भन्ने कुरा हुँदैन कतिपयले के भनेको पनि मैले सुने भने यो ऐनलाई नै 5 वर्षभन्दा अगाडि गरेका अपराधहरूलाई चाहिँ अनुसन्धान गर्नु नपर्ने भनेर पनि कतिपय कुराहरू चाहिँ गर्न खोजियो ऐनलाई संशोधन गर्न खोजियो भन्ने कुरा पनि आएको छ त्यस प्रकारको संशोधन गरियो भने त्यो नेपाली जनतालाई मान्य हुनेवाला छैन र अनुसन्धान कुनै पनि प्रकारका अपराधका विरुद्ध लामो समयसम्म अनुसन्धान गर्न पाउनुपर्छ र अपराधीलाई ढिलै भए पनि माने कठघरामा उभ्याउन सक्नुपर्छ अब कतिपय मान्छेहरूले यदि राजतन्त्र फेरि पनि बिउँताउनुपर्छ भनेर कल्पना गर्छन् भने त्यो कल्पना भनेको चाहिँ नितान्त दिवा स्वप्न बाहेकहरू केही पनि होइन राजतन्त्र फेरि बिउँताउँछु भन्ने कुरा दिउँसै ननिदाइकन देखेको सपना मात्रै हुन्छ र त्यो कुरा जसरी एउटा बच्चा जन्मिसकेपछि फेरि त्यो बच्चा गर्भमा प्रवेश गर्न सक्दैन ठिक त्यसरी नै राजतन्त्र उन्मूलन भइसकेपछि अब फेरि त्यसलाई पुनस्थापना गर्ने कुराहरू कल्पना गर्न सकिन्न यो नेपालको आफ्नो रियालिटी हो नेपालको वास्तविकता हो र जो जो अहिले फेरि त्यो पुनस्थापनाको सपना लिएर हिँडिरहेका छन् यी दिउँसै सपना देख्ने दिवा स्वप्नधारीहरू मात्रै हुन् त्यो दिवा स्वप्नधारीहरूको सपना पुरा हुनेवाला छैन यद्यपि यस्ता चिन्तनहरू यस्ता प्रवृत्तिहरू समाजमा रहन्छन् केही समयसम्म किनभने हामीले लामो समय यो देशमा राजतन्त्र भोगेर आयौँ लामो समय शताब्दीौँ शताब्दीसम्म झन्डै 2000 वर्षसम्म त्यस कारणले मान्छेका कतिपय चिन्तनहरूमा विचारहरूमा त्यो त्यसले प्रभाव पारेको छ त्यस कारणले कतिपय मान्छेहरूलाई चाहिँ नि फेरि पनि त्यो राजतन्त्र ल्याउन पाए हुन्थ्यो भन्ने आउन सक्छ मनमा तर राजतन्त्रले पछिल्लो अवधिमा आएर जुन प्रकारका विकार र विकृतिहरूको मुहानको काम गर्यो स्रोतको काम गर्यो सारा पञ्चायतकालभित्र भन्नुहोस् त कति भ्रष्टाचारका काण्डहरू भए काण्डै काण्डका मुण्ड माला लगाउँदाखेरि पनि ती त्यति बेलाका पञ्चहरूका गला पुग्दैन थिए त्यति धेरै काण्डहरू पञ्चायतकालको 30 वर्षमा भए त ती काण्डहरूको स्रोत भनेको त्यति बेला राजतन्त्र नै हो दरबारै हो दरबारभित्रबाट ती सारा काण्डहरू परिचालित थिए भन्ने कुरा सारा देशका दुनियाँले बुझेका छन् यसो हुनाले ती काण्ड र मुण्डमाला लगाउने अब त्यो तन्त्र फेरि पनि बिउताउनुपर्छ भनेर कोही मान्छे लाग्छ भने त्यो युगको चरित्रभन्दा भिन्न हुनेछ विपरीत